के तपाईँहरूले कर भर्नुभयो, सामाजिक सुरक्षाको 1% काट्नुभयो त विद्यालयबाट, र त्यो भेरिफाई गर्नको लागि अब कार्यालय धाइरहनु पर्छ त, त्यस कारणले गर्दाखेरि अब आउनुहोस् कार्यालय धाइरहनु पर्ने आफ्नै घरबाट, जुनसुकै अफिसको पनि होस् होइन विद्यालयको होस्, 1% सामाजिक सुरक्षा कर कसरी काट्ने भन्ने बारे चाहिँ म तपाईँलाई देखाउनु गइरहेको छु। आउनुहोस् सुरु गरौँ है त्यो भिडियोलाई। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अन्य जानकारीको लागि नोटिफिकेसन आइकनलाई दबाइदिनु होला, मेरो यो सम्पूर्ण भिडियोजहरूलाई सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, र लाइक पनि गरिदिनु होला। धन्यवाद। फर्स्टमा तपाईँहरू के गर्नु होला त, फर्स्टमा गएर गुगल क्रोममा taxpayerportal.ird.gov.np तपाईँहरूले क्लिक गर्नु होला। अनि गरिसकेपछि त्यसपछि यहाँनिर यस्तो खालको इन्टरफेसहरू देखिन्छ, आन्तरिक राजस्व विभाग। अब त्यसपछि त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि यहाँ इटिडिएसमा क्लिक गर्नु पऱ्यो है। इटिडिएसमा क्लिक गरिसकेपछि अब के गर्नु पऱ्यो, हामीले यहाँ चाहिँ सबमिसन नम्बर लिनुपर्ने हुन्छ है। तपाईँले के गर्नुहोस् त यहाँनिर सबमिसन नम्बर लिनुहोस्। ओके, सबमिसन नम्बर लिनको लागि चाहिँ यहाँ फर्स्टमा चाहिँ यहाँनिर तपाईँले देख्नु भएको छ इटिडिएसमा है, इटिडिएस हामीले 1% काट्नुपर्ने हो इटिडिएस है। इटिडिएसमा यसरी क्लिक गरौँ है त। इटिडिएसमा क्लिक गरिसकेपछि अब यहाँनिर एउटा इन्टरफेस देखिन्छ। यदि तपाईँले फर्स्टमा इटिडिएस गर्न लाग्नु भएको छ भने यहाँनिरबाट गर्दै जानु पऱ्यो होइन। यो मैले तपाईँहरूलाई पहिले नै भिडियोमा भनिसकेको छु, त्यही भएर म अलिकति अगाडि नै जान्छु, विथ होल्डी लगइनबाट जान्छु। र टिडिएस कलेक्सन अन्तर्गत चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि वार्षिक रूपमा काट्यो भने 2000 जस्तै फर इक्जाम्पल हामीले 80 काट्यो भने हामीले 0401 काट्नु पऱ्यो होइन, र यो आजको मिति देखाइहाल्छ होइन। त्यसपछि हामीले के गर्नु पऱ्यो, रजिस्टर गर्नु पऱ्यो है। हामीले के गर्नु पऱ्यो त यहाँनिर रजिस्टर गर्नु पर्छ, र यहाँनिर चाहिँ हामी रजिस्टर गर्ने बित्तिकै अब यस्तो खालको सबमिसन नम्बर देखाउँछ होइन, यो सबमिसन नम्बर देखाउँछ। यो सबमिसन नम्बर देखाएपछि अब हामीले के गर्नु पऱ्यो, सबभन्दा फर्स्टमा चाहिँ यो सबमिसन नम्बर छ नि, सबमिसन नम्बर चाहिँ हामीले के गर्नु पऱ्यो त यहाँनिर चाहिँ सेभ गरिराख्नुपर्छ, किनकि यो चाहिन्छ है, सबमिसन नम्बर चाहिन्छ। अब ट्रान्ज्याक्सन भर्नेमा जानु पऱ्यो, ट्रान्ज्याक्सन भर्नेमा गइसकेपछि अब यहाँनिर के हुन्छ भन्दाखेरि सर्लका लागि यहाँ सबै आउँछ। तपाईँले एक एकजनाको भर्न पनि सक्नुहुन्छ होइन, नभए यहाँ के हुन्छ भन्दाखेरि स्याम्पल छ, त्यो स्याम्पल डाउनलोड गरेर चाहिँ तपाईँले चाहिँ के गर्नु होला त त्यसमा विवरण भन्नु होला। स्याम्पल चाहिँ यस्तो खालको हुन्छ, जस्तै हजुरले स्याम्पल भर्दाखेरि चाहिँ कसरी भर्नु पऱ्यो भन्दाखेरि यस्तो खालको स्याम्पल हुन्छ, यो खालको स्याम्पल चाहिँ हजुरले देखाउनु भर्नु पऱ्यो। अब यसमा नाम भर्नै पर्छ भन्ने छैन, किनकि हजुरले यो प्यान नम्बर हाल्ने बित्तिकै नाम अटोमेटिकली आफै जेनेरेट हुन्छ, त्यसले गर्दाखेरि प्यान नम्बर चाहिँ इम्पोर्टेन्ट छ। त्यसपछि यहाँ टी भनेको टिडिएस भनेको चाहिँ त्यो तपाईँले टिडिएस काटेको कहिले हो त्यो डेट राख्नु पऱ्यो, टाइप बिएसमा हो विक्रम सम्बतमा हो, र यहाँ एकदमै इम्पोर्टेन्ट चाहिँ यो दुइटामा हो, अब यो पेमेन्ट अमाउन्ट कति हो र टिडिएस कति हो। हजुरले के गर्नु पऱ्यो भन्दाखेरि यो टिडिएस जुन यो पेमेन्ट अमाउन्ट छ नि, पेमेन्ट अमाउन्टमा चाहिँ तपाईँले राखेर चाहिँ त्यसको यहाँनिर इन्टु एउटा फर्मुला लगाउनु होला है, इन्टु 1% गर्नुलाई सर्लक यहाँ देखाइहाल्छ। टाइप भनेको 33, सामाजिक सुरक्षा करको कोड कति हो त 33 हो। यति गरिसक्नु भएपछि अब हजुरले के गर्नु पऱ्यो भन्दाखेरि त्यसलाई चाहिँ यहाँ छ नि यो लोड एक्सेल फाइल छ नि, यसमा टक्क क्लिक गरेर चाहिँ यहाँ हजुरले सर्लक लगाएर यसरी ब्राउज गरेर होइन, त्यसपछि ब्राउज गरिसक्नु भएपछि अब त्यो फाइल कहाँनिर छ होइन, त्यो फाइललाई चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ ल्याउन सक्नुहुन्छ है। जस्तै फर इक्जाम्पल आई विल डु द्याट होइन, ल यो स्याम्पल फाइल यहाँ ल्याएँ मैले, लोड एक्सेल फाइल गर्ने बित्तिकै यसमा चाहिँ लोड गरिदिनु होला। अब लोड गर्ने बित्तिकै तपाईँको यहाँ जसको भर्नु भएको छ नि होइन, त्यो चाहिँ यहाँ देखिन्छ। अब तपाईँहरूले एउटा कुरा एकदमै याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि, यहाँ तपाईँले जसको टिडिएस चाहिँ तपाईँले यहाँ भर्नु भएको छ नि, यसको यहाँ तल ठ्याक्कै छ नि टिडिएस रकम चाहिँ 59,037 रुपियाँ छ होइन, यो चाहिँ तपाईँले ब्याङ्कमा भर्नुभएको भौचारसँग ठ्याक्कै मिल्नुपर्ने हुन्छ है। तपाईँले ब्याङ्कमा जति भौचार काट्नु भएको थियो त्यो भौचारसँग ठ्याक्कै मिल्नुपर्ने हुन्छ, नत्र तपाईँको यो रेकर्ड चाहिँ हुँदैन, रिकन्साइल हुँदैन। त्यस कारणले गर्दाखेरि यो एकचोटि हेर्नु होला है त। अब तपाईँले यति गर्नु भइसकेपछि सबैजनाको विवरणहरू एकचोटि छ कि छैन सर, र एकचोटि सरलाई चेक गरिदिनु होला होइन। र एउटा कुरा के भन्दाखेरि तपाईँले यहाँ प्यान नम्बर हाल्ने बित्तिकै प्यान नम्बरमा तपाईँको प्यानमा जे नाम छ त्यही चाहिँ देखिन्छ है त। स्यालेरीको लागि चाहिँ स्यालेरी रेकर्ड चाहिन्छ, सेभ गरिदिनु होला। अब यहाँनिर सबै ठिक छ भने एकचोटि यहाँनिर भौचर भर्ने फारम छ होइन, यसमा भौचर भर्ने फारममा चाहिँ शीर्षक के हो भन्दाखेरि हाम्रो 11211 हो, यो भनेको सामाजिक सुरक्षा हो। भौचर नम्बर कति हो, भौचर नम्बर हेर्नुको लागि चाहिँ म तपाईँहरूलाई सिकाउँछु है त। भौचर नम्बर कसरी हेर्ने भनेर चाहिँ म तपाईँहरूलाई यहाँ सिकाउन चाहँदैछु। भौचर नम्बर हेर्नुको लागि तपाईँले यहाँ जेनरलमा जानुहोला, अनि त्यसपछि यहाँनिर पेमेन्ट भौचर सर्च छ है, पेमेन्ट भौचर सर्चमा एकचोटि क्लिक गर्नुहोला, र यहाँनिर छ। अब तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि पक्नु चाहिँ हुन्छ नि, दाखिला फारम नम्बर राख्नु भयो नि हुन्छ, 10 छ होइन, यो 2080 03
चौबिस गते छ है अमाउन्ट कति हो 59037 रुपैयाँ भनेपछि यहाँ सर्च गर्नु होला है अब यहाँनिर हेर्नुहोस् त यहाँनिर त यदि तपाईँको मिलेन भने यहाँ देखाउँदैन यहाँनिर चाहिँ तपाईँले भाउचर नम्बर यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ है अब यसमा इडिडिएसमा जाउँ फेरि पनि हामीले विथ होल्डी लगइन गर्नुपर्ने हुन्छ विथ होल्डी लगइनलाई तपाईँहरूले चाहिँ के नम्बर पर्छ भन्दाखेरि चाहिँ यति भइसकेपछि है यहाँ अघि हामीले गरेको जति पनि छ त्यो सबै छ अब हामीले यहाँ के शीर्षक के राख्नु पऱ्यो शीर्षक भनेको हाम्रो के छ त 11211 नै चाहिँ भाउचर नम्बर कति छ त हाम्रो भाउचर नम्बर अहिलेभर मैले लेखेको थिएँ के अरे टिपेको थिएँ ल यति भइसक्यो है अब हामीले तिरेको प्रकार के हो त ब्याङ्कबाट तिरेको होइन हामीले कुन ब्याङ्कबाट तिरेको भन्दाखेरि चाहिँ कहिले तिरेको पहिला लेख्नुहोस् है यतिको तिरेको ब्याङ्क ब्याङ्क हामीले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ हामीले तिरेको हो टिडिएस रकम कति हो त यति भयो है त टिडिएस रकम चाहिँ यति भयो है एकचोटि फेरि चेक गर्नु होला है टिडिएस रकम ठिक छ कि छैन भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कबाट काटेको हो कति छ हाम्रो यो भनेको हाम्रो राजस्व शीर्षक नम्बर भयो दाखिला भएको रकम कति 59043 ल एकदम ठिक छ है त अब हामीलाई के गर्छौँ त हामी एड गर्छौँ है यहाँ एड गरेपछि यहाँ हेर्नुहोस् त यदि तपाईँको यहाँ अघि मैले देखाएको थिएँ तपाईँलाई भेरिफाइड भएको छैन भने तपाईँको नट रिकन्साइल भनेर हुन्छ है तर यसमा रिकन्साइल भइसकेको छ किनकि हाम्रो चाहिँ भाउचर भेरिफाइड भइसकेको छ भनेर बुझ्नुपर्छ है त यदि नट रिकन्साइल छ भने यदि तपाईँले आज काट्नु भएको छ भने त्यो भाउचर रिकन्साइल हुनुको लागि चाहिँ कमसेकम पनि भोलिको दिनमा हुन्छ आज काट्नु भने भोलिको दिनमा चाहिँ हुन्छ है त कहिलेकाहीँ त्यही दिन पनि हुनसक्छ तर धेरै जस्तो केसहरूमा चाहिँ भोलिपल्ट भइरहेको हुन्छ है त ल हेर्नुहोस् अब हाम्रो यो रकम र अहिलेको यो जुन रकम छ नि यो रकम चाहिँ ठ्याक्कै मिल्नुपर्ने हुन्छ यहाँनिर है त अब यति भइसक्यो गरिसकेपछि हामीले के गर्नुपर्छ त यो सबै विवरण ठिक छ भने हामी यसलाई के अर्थाउँछौँ त अब यसमा सबै सर एकचोटि हेर्नु होला सर लाएर एकचोटि सर लाएर हेर्नु होला हेरिसकेपछि अब हामीलाई के गर्छौँ त सबमिट गरिदिन्छौँ सबमिट गर्दाखेरि के भन्छ भन्दाखेरि एकपल्ट सबमिट गरिसके अरूपल्ट विवरण फेरि परिवर्तन गर्नु पाइन्छ नि केही तपाईँ सबमिट गर्न चाहन्छ भन्छ यदि तपाईँको सबै विवरणहरू ठिक छ भने लेट्स गो हाइट यस गरिदिनुहोस् अब हाम्रो यो सबमिट भएको छ अब हामीले यहाँ कुनै पनि चिजहरूलाई हामी के गर्न सक्दैनौँ त यसलाई चाहिँ हामी के गर्न सक्दैनौँ परिवर्तन गर्न सक्दैनौँ है अब यसमा के छ प्रिन्ट प्रिभ्यूमा हेर्नु होला प्रिन्ट प्रिभ्यूमा चाहिँ यस्तो खालको देखाएको हुन्छ यो चाहिँ हाम्रो प्रिन्ट प्रिभ्यू हो है यसमा कसको नाममा कति कति काटेको छ सर लाएर सबै देखिन्छ यहाँनिर है यो चाहिँ यो रकम र यो रकम ठ्याक्कै मिल्नु पऱ्यो है एक्चुली हामी सर र चेक गरौँ फेरि अब सबै ठिक छ ल अब हामी के गर्छौँ भन्दाखेरि यसलाई हामी के गर्छौँ त भेरिफाई गर्छौँ है भेरिफाई गर्नुको लागि के गर्ने त अब भेरिफाई गर्नुको लागि चाहिँ लेट्स गो टु द जेनरल जेनरलमा जानु होला जेनरलमा गएपछि यहाँ ट्याक्स पेयर लगइन भन्ने छ ट्याक्स पेयर लगइनमा जानु होला ट्याक्स पेयर लगइन गरिसकेपछि अब यो चाहिँ एकदमै मेन इम्पोर्टेन्ट पार्ट छ है ट्याक्स पेयर लगइनमा गइसकेपछि फेरि ट्याक्स पेयर लगइन प्यानको आधारमा स्थायी लेखा नम्बर जति छ स्थायी लेखा त्यसमा चाहिँ स्थायी लेखा नम्बर राख्नु होला स्थायी लेखा नम्बर राख्नु होला त्यसपछि प्रयोगकर्ताको नाम र पासवर्ड दिएछ त्यो राख्नु होला है त यदि तपाईँको फर्स्ट टाइम छ भने त्यो फर्स्ट टाइम चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त यो पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ है फर्स्ट टाइम चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ ल मैले पासवर्ड चाहिँ चेन्ज गरिदिएको छु है अब यो पासवर्ड चाहिँ तपाईँको आफ्नो स्कुलले मात्रै युज गर्न सक्नुहुनेछ अब हामी के गर्छौँ त यहाँनिर है फेरि एकचोटि लगइन गर्छौँ ल है लगइन गरिसकेको छौँ अब लगइन गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टिडिएस भेरिफिकेसनमा है टिडिएस भेरिफिकेसनमा तपाईँले एकचोटि क्लिक गर्नु होला टिडिएस भेरिफिकेसन क्लिक गरिसकेपछि तपाईँले यहाँ सबमिसन राख्नु नम्बर चाहिँ राख्नुपर्ने हुन्छ तपाईँले सबमिसन गरेको फर्म जुन छ त्यो सबमिसन नम्बर यहाँनिर चाहिँ राखिदिनु होला यसरी राखेपछि केही टाइम लाग्छ यहाँनिर त्यसपछि तपाईँले यहाँ प्रिभ्यू हेर्न सक्नुहुन्छ प्रिभ्यू हेरिसकेपछि तपाईँले यहाँ के गर्नु पऱ्यो भेरिफाई गरिदिनु पऱ्यो त्यसपछि भेरिफाई गर्ने बित्तिकै तपाईँहरूको टिडिएस चाहिँ अमाउन्ट चाहिँ के हुन्छ त भेरिफाइड हुन्छ एकचोटि हामी प्रिभ्यू गरौँ है त के छ यसमा चाहिँ हाम्रो टिडिएसको चाहिँ के छ त हामीले कसको टिडिएस काटेर चाहिँ एकदम सर लगाएर हेर्न सकिन्छ यहाँनिर चाहिँ है त चाहिँ हामी के गर्छौँ त मिलेको छ भने हामीलाई के दिन्छौँ त लेट्स भेरिफाई गरिदिन्छौँ भेरिफाई गरेपछि तपाईँको टिडिएस अमाउन्ट चाहिँ अब के हुन्छ त भेरिफाइड हुन्छ र एकैछिन थोरै टाइम लाग्छ ल तपाईँको हाम्रो यो टिडिएस चाहिँ हाम्रो के भएको छ त भेरिफाइड भएको छ यसरी हामी भेरिफाई गर्न सक्छौँ अब हामीले यहाँ के गर्छौँ त फेरि एकचोटि यो हाम्रो जुन टिडिएस चाहिँ भेरिफाइड भयो कि भएन भनेर चाहिँ हामी एकचोटि यसमा हेर्छौँ है त हेर्छौँ जसमा चाहिँ हामी के हेर्छौँ फेरि टिडिएस भेरिफिकेसनमा जान्छौँ
अनि हामी यहाँ सबमिसन नम्बर राख्छौँ. सबमिसन नम्बर राखिसकेपछि ट्रान्ज्याक्सन अलरेडी भेरिफाइड यु क्यान प्रिभ्यू एन्ड प्रिन्ट भनेर भनेको छ है. हामी यसमा प्रिभ्यू गर्छौँ र यसरी रेकर्ड ह्याज बिन भेरिफाइड है त, रेकर्ड ह्याज बिन भेरिफाइड भनेर आएको छ. यो भनेको हाम्रो टिडिएस अमाउन्ट चाहिँ अब के भइसकेको छ त, भेरिफाइड भइसकेको छ भनेर देखाएको छ. यसरी चाहिँ हामीले सजिलै तरिकाबाट हामी के गर्न सक्छौँ त, यसरी सजिलै तरिकाबाट हामीले आफ्नो ट्याक्सहरू चाहिँ भेरिफाइड गर्न सक्छौँ. त्यस कारणले गर्दाखेरि तपाईँहरूले जति पनि ट्याक्स अमाउन्टहरू छ त्यो सबै भेरिफाइड गर्नको लागि चाहिँ तपाईँ अब कर कार्यालय पुग्नुपर्ने जरुरी छैन. त्यसको लागि चाहिँ तपाईँले कर कार्यालयबाट दिएको ट्याक्स पेयर लगइनको चाहिँ लगइन कोड र युजर नेम र पासवर्ड लिएर चाहिँ तपाईँले आफ्नै घरबाट बसी बसी कार्यालयबाट घरबाट एकैछिनमा चाहिँ तपाईँले यो गर्न सक्नुहुनेछ. समयको बचत पनि हुन्छ होइन. भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. यदि कुनै त्यस्तो खालको प्रब्लमहरू छ भने प्लिज मलाई रिच आउट गर्नु होला मेरो जिमेलमा, र कमेन्ट लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला. थ्याङ्क यू सो मच.